नमस्कार, जय मसीह। दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन। र आज पनि फरक अर्को एउटा भिडियोको साथमा उपस्थित भइसकेकी छु म बच्चन। र आज हामी एकजना दिदीसँग कुराकानी गर्नेछौँ। उहाँको जीवन कथा, उहाँको जीवन गवाहीलाई सुन्नेछौँ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँको कुरा पल्सी दिनुहोस् न। मेरो नाम चाहिँ सीता सुन्दास हो। हामी यहाँ बसेको 22-23 वर्ष भयो। मेरो पुरानो घर चाहिँ पाँच खाल अनि कोठमा हुनुहुन्छ। अनि हजुर काभ्रेमा पहिला के गर्नु? काभ्रेमा त जस अब मेरो बिहे गर्दाखेरि बसेको चाहिँ त्यही हो। 2-3 वर्ष चाहिँ बसेँ। त्यसपछि अनि यति आएर बस्यो। जसमा घरमा बस्नु बस्नु पकाउनु त्यति हो। यता काठमाडौँ आएर बसेपछि कति भयो? यता आएर बसेको त्यही लगभग 22-23 वर्ष पुग्यो। 22-23 वर्ष भइसक्यो। हजुर, पढाइको सिलसिलामा आउनुभयो कि के काम? होइन होइन, पढाइको सिलसिलामा होइन। पहिला त बस्ने नि, म त काठमाडौँ बसेको। काठमाडौँ बस्दा बस्दा अब यहाँ अब साइला बेच्यो, बिहे गरियो, बस्यो, यहाँ बसेको। भनेपछि बिहे गरेपछि तपाईँ यहाँ आएर बस्यो? बिहे गरिसकेपछि म घर। अनि अझ हाल्नु हजुर छौँ, तपाईँले परमेश्वरलाई चाहिँ कसरी चिन्नुभएको? परमेश्वरलाई चिन्नु भनेको नै हुन त अब एउटा एउटा माध्यमबाट चिनिने हो। आफ्नो जीवनमा कस्तो छ के छ भनेर चिनिने हो। मैले चिनेको भनेको चाहिँ लगभग अहिले कति 16-17 वर्ष भयो। अनि एकजना दिदीले लिएर जानुभएको मलाई चाहिँ जस अब आफ्नो घर परिवारबाट नै सबैजना आफ्नो इच्छाले खुसीले लजाउँ भनेर नै खुसी भएरै गएको। जस अब हुन्छ नि त, प्रभुलाई बिरामी भएर दुःख कष्ट भएर चिनेर उ गरेर गएको भन्ने चाहिँ होइन, आफ्नो इच्छाले गयो। भनेपछि आफ्नो इच्छाले जानुभयो। इच्छाले जान पनि तपाईँ कसैको माध्यमबाट जस्तो कोही दिदीहरू सुनाएर सुसमाचार सुनेर नै गएको। सुसमाचार सुनेर एकजना दिदीले सुन्नुहुन्थ्यो। तर फेरि पहिला सुरुमा चाहिँ म अब यहाँ चर्चमा चाहिँ गएको थिइनँ, सियोन भन्ने ठाउँमा गएको थिएँ। सियोनमा म लगभग 4-5 वर्ष गएँ। त्यति गएँ, त्यति गएपछि नि त्यसमा जाँदाखेरि सायद मैले प्रभुलाई चिनेकै थिइनँ। जाने अब त्यहाँ अब पकेटुलाई गर्थेँ है, खायो आयो त्यति मात्रै थियो। त्यस्तो प्रभुलाई चिनेको, अगाडिबाट चिनेको, प्रभुलाई नजिकबाट चिनेको भन्ने जस अब अहिले प्रभुलाई मैले एकदमै राम्रोसँग चिनेको भनेको अहिले जस जान चाहिँ म 16-17 वर्ष भएको। अब प्रभुलाई चिनेको नजिकबाट भनेको अहिले 10 वर्ष भएको। पछि त्यो 16-17 वर्ष अगाडि चाहिँ तपाईँ सियोन जानुहुन्थ्यो। अब परमेश्वरको कुराकानी भन्दा पनि अलिकति रमाइलो संसारिक कुरा, संसारिक कुराहरू नै बेसी हुन्छ। अनि सियोन र तपाईँले चर्चमा आएर के फरक पाउनुभयो? मैले धेरै फरक पाएँ। अब सियोनमा भनेको कस्तो भने अब जस अब बाइबल पढे पनि उनीहरूले अब त्यो भित्रबाट सिकाउने यताउता चाहिँ थिएन। अब मैले जानेको कुरा चाहिँ, तर हुन त अब सियोनलाई मैले नराम्रो भन्न चाहिँ खोजेको त होइन। अनि त्यही हो, अहिले चर्चमा गएपछि चाहिँ अब प्रभुको बारेमा सिक्ने जान्ने भनेको मैले धेरै जानेको छु। प्रभुलाई चिनेको छु भन्नु पऱ्यो। अहिले हजुर कुन चाहिँ अहिले म न्यू लाइफ मिसन छु। यो आदर्शमा छ, जस आदर्श चोकबाट अलिकति कृषि बजार छ नि, कृषि बजारबाट अलिकति माथि गइसकेपछि यताबाट दाइने हुन्छ, त्यही पनि सायद त्यहाँको पास्टर चाहिँ विशाल श्रेष्ठ अहिले चाहिँ त्यहाँ चर्चामा थालिसकेपछि चाहिँ मैले बल्ल प्रभुलाई पाएँ, मैले बल्ल प्रभुलाई चिनेँ भन्ने मलाई मनमा लाग्यो। प्रभुलाई चिनेपछि, प्रभुलाई ग्रहण गरिसकेपछि तपाईँले के कुरा पाउनुहुन्छ? जस जीवनमा परिवर्तन, परिवर्तन चाहिँ भने भन्नु पऱ्यो जीवनमा। किनभने अब त्यही अब हुन्छ नि त, घर परिवारमा अब सासु हुनुहुन्थ्यो, ससुरा त पहिल्यै देख्नुभएको, ससुरा देख्नुभएको त लगभग अहिले 19-20 वर्ष भयो। अनि तपाईँको घरबारमा अहिले चाहिँ सबैजना विश्वासी नै हुनुहुन्छ? हजुर, प्रायः सबै विश्वासी हुनुहुन्छ। मेरो माइतीपट्टि अब बुबा मम्मीहरू पनि, अब घरपट्टि भन्नाले अब जेठाजु, जेठानी, पिरो, देवरानी, त्यही हो, सबैजना परिवार हुनुहुन्छ। तपाईँको नानी बाबुहरू चाहिँ? मेरो नानी कति अहिले नानी जेस नानी बाबु नै गएको छ। बाबु 18 वर्ष भयो, नानी 15 वर्ष।
प्रभुबाट आशिष त पाएको नै छौँ भन्न पऱ्यो. प्रभुमा गइसकेपछि आशिष त धेरै नै पाएका छौँ, किनभने प्रभुसँग अगाडि भन्दा र प्रभु पछि भइसकेपछि धेरै अन्तर फरक नै छ. तपाईँले यो बिजनेस स्टार्ट गरेको कति भयो? यो बिजनेस स्टार्ट गरेको चाहिँ लगभग 12 वर्ष भयो. 2068 सालमा चाहिँ मैले सुरु गरेको थिएँ. तपाईँ यो बिजनेस गर्नुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो कि? के काम भन्नाले, अब घरमा त बसिन्थेँ. त्यतिखेर बाबु नि सानै थिए, अब कहिले टोपीहरू बुन्ने, अब कहिले पोतीहरू बुन्ने, त्यस्तै त्यस्तै सानो त्यो काम चाहिँ गरेँ. घरमै बसेर गर्न सक्ने काम ती टोपीहरू बुनेर ती पोतीहरू बुनेर कतिको फाइदा हुन्छ, कतिको इन्कम हुन्छ? सायद त्यसमा इन्कम भन्नाले पनि अब त्यतिकै बस्नुभन्दा एउटा केही रोजगार होइन गरौँ न भन्ने मात्रै हो. त्यस्तो खासै कमाइ हुने यताउता भन्ने चाहिँ खासै थिएन. अब बाबु पनि सानो थिए, अब उसलाई पनि हेर्ने पर्ने हुन्थ्यो. स्कुल पुऱ्यो, स्कुल पढेर ल्याऊ, अब यतिकै बस्यौँ भन्दा यो सानो किन काम गरौँ न त भन्ने एउटा इच्छा थियो. त्यहाँबाट केही सिकिन्छ के भन्छ यो? अनि तपाईँले यो सुरुवात गर्नलाई सिलाइको हुन्छ नि, अब तपाईँले यो सुरुवात त गर्नु बिजनेस चाहिँ आफ्नै यो चाहिँ कसरी आयो त दिमागमा? दिमागमा सोच्नु भन्दा नि मैले त होइन, मेरो श्रीमानले श्रीमानले त अब यस्तो सिलाइ काम गर्नुभएको नै लगभग 20-25 वर्ष भइसक्यो. जस अब उहाँकै सिपको आधारले गरियो भन्नु पऱ्यो, मैले त पछि सिकेको थिएँ. सुरुमा चाहिँ उहाँले गर्नुहुन्थ्यो, यही यसमा काम गरिरहनुहुन्थ्यो, त्यसैमा तपाईँले हात बटाइदिनु भयो भन्नुभयो. अनि अब यसमा गर्नलाई पनि तपाईँको पनि प्रार्थना गर्नुभयो होला, परमेश्वरसँग अनि के परमेश्वरसँग प्रार्थना गर्दाखेरि उत्तर पाउनुभयो? उत्तर त अब पाकै भन्नुभयो नि, किनभने अब आफूले पहिला गर्दा गर्दाखेरि पनि नहुने, यस्तो गर्दा नहुने भन्दाखेरि उत्तर त पाकै भन्नुपर्छ. किनकि परमेश्वरमा गइसकेपछि परमेश्वर प्रार्थना गर्छु, अब परमेश्वरले त भन्नुभएको छ नि त माग त दिन्छु भनेर, प्रभुसँग मागिसकेपछि मैले पाएको छु. भनेपछि प्रार्थना गरेर नै तपाईँले यहाँसम्म प्रार्थना गरेर नै म अगाडि नै बढेको छु. अब यो बिजनेस गर्दाखेरि कति दुःख कष्टहरू गरेला, सुरु सुरुमा त सिक्दाखेरिदेखि लिएर हरेक चिज गर्दाखेरि जस्तै आर्थिक कठिन हरेक कुराहरूबाट समस्याहरू भयो होला, के कुराहरू झेल्नु भयो तपाईँले? अब झेल्नु पऱ्यो भन्नाले पनि त्यही हो, समस्या भनेको त अब सबैलाई अब बिजनेस गर्दाखेरि पैसाकै हो, किनकि जेस अब हाम्रो जेस प्रार्थना अनुसारले त्यसको क्वेसनकै एन्सर चाहिँ आउँथ्यो कि, किनकि प्रार्थना गर्दाखेरि चाहिँ जोड्थ्यो हामीलाई जताबाट पनि. अब हुन्छ नि त अब किनकि प्रभुले अब हामीले प्रार्थना मात्रै गरेर प्रभुले हामीलाई दिने भन्ने होइन नि त, माध्यम हो नि त. प्रभुले त मान्छे चुकाउनुहुन्छ, अब मान्छे गर्ने अब कसरी चुकाउनुहुन्छ परमेश्वरले जान्नुहुन्छ. जो साथी छोराछोरीलाई दुःख कष्टमा चाहिँ परमेश्वरले पार्नु होइन, जस अब प्रार्थनाको चाहिँ उत्तर चाहिँ पाएको छु कि मैले. परमेश्वरको वचनले भन्छ योजनाहरू तिमीहरू बनाऊ र त्यसलाई म पुरा गर्नेछु भनेर भनेपछि तपाईँको जीवनमा पनि परमेश्वरले तपाईँको योजनाहरूलाई चाहिँ पुरा गर्दै अहिले तपाईँहरूको परिवारमा कतिजना हुनुहुन्छ? अब मसँग मात्रै हुने होइन, श्रीमान छोरा छोरी म चारजना भएर यहाँ बिजनेसहरू गरिरहनु भएको छ. अनि यो बिजनेस गरेर खाना लाउन पुगिरहेको छ नि? खाना लाउन त पुगेकै छ. दुईवटा बच्चाहरू पालेर अनि पुगिरहेको छ किनभने अब पुर्याउन नै पर्यो नि त होइन. अब आफ्नो अब बिजनेस यही छ, यसैबाट गर्नुपर्छ भनेपछि अब आफूले कसरी गर्ने, के गरेर गर्ने, त्यो त आफूबाट पनि त हुन्छ नि त. अनि सङ्गतिहरू गइरहनु भएको छ? सङ्गति त म कहिले पनि छु, कहिले पनि कहीँ चाहिँ अब त्यस्तो त्यस्तो काम परेको कारणले गर्दाखेरि चाहिँ सङ्गत चाहिँ छुट्छ, आँखा झुक्क चाहिँ छुट्छ, तर म छुटाउनु चाहिँ चाहन्न, छुटाउँदिनँ पनि. इमर्जेन्सी केही त्यस्तो परिहाल्यो भने चाहिँ छुटाउँछ, नभए हामी देखिरहेको पनि हुन्छ नि, पसल बन्द गरेर भयो भने तपाईँ गइरहनु हुन्छ. अनि पसल बन्द गरेर जाँदाखेरि यसो अलिकति व्यापार विशेषहरूको खुट्टा हुँदैन? घाटा त त्यसको अब हामीले सोच्ने नै होइन नि, ब्लकमा बसेछौँ किनभने परमेश्वरले पनि त 6 दिनसम्म सबै थोक उहाँले सिकाउनु भयो, 7 दिनमा आफूले पनि विश्राम लिनुभएको छ होइन. हामी वचनद्वारा अगाडि बढ्नु पऱ्यो, वचनद्वारा नै अगाडि बढेर अब जे सब वचन परेको अनुसार पनि अब हामीले कसरी त्योबाट चल्नु पऱ्यो नि. अब हुन्छ नि घाटा त किन हो, सनद्वार अब बन्द गर्दा नि अब हामी काम गरेर खाने मान्छेलाई 2-4 सय भए पनि आउँछ भन्ने एउटा अब लोभ त हुन्छ नि मानिसमा, तर म चाहिँ लोभ गर्दिनँ किनभने सन्तान सबै दिनमा चाहिँ प्रभुमा चाहिँ जान्छु.
अनि तपाईँहरू प्रभुमा जाँदाखेरि लाइक अब अल्लो पल्लो घर छिमेक होइन नजिकको आफ्नो आफन्तहरू हुनुहुन्छ होइन उहाँहरूले के भन्नुभएको होइन भन्नुहुन्छ नि किन नभन्नु भन्न त अब है यस्तो अब पहिला पहिला त अब अलिकति बिरामी हुँदाखेरि पनि त यस्तो चर्चमा गएर बिरामी भएको छोड्दे तेरो प्रभुलाई अब तेरो प्रभु भन्ने मात्रै हो प्रार्थना गरेर नि फुक्न जा यस्तो गर उस्तो गर भन्ने अनि पहिला सुरुमा त अब मेरो बाबु 9-10 महिना लगभग 1 वर्ष जति हुँदाखेरि चाहिँ अब म अब यो संसारिकमै थिएँ त्यतिखेर चाहिँ सियोनमा पनि गएको थिइनँ त्यतिखेर जाँदाखेरि बाबु नि बिरामी भइराख्ने अब जे सब बच्चाहरू बिरामी भइराख्दाखेरि अब अलिकति टेन्सन हुन्छ आमा हो अब के गर्ने कसरी गर्ने भन्ने हुन्छ अनि फुट्न लाँदाखेरि पनि अब जान्नेहरूले पैसा अब माग्ने त त्यतिखेरको समयमा काम गर्न अनि जान्ने त दिनुपर्ने त्यसरी दिँदाखेरि अनि टिक्क लाग्थ्यो अनि एकजना भिनाजीले आएर अब मलाई जे सब सुसमाचार सुनाउनुभयो है यता चर्च जानुको लागि होइन सियोन जानुको लागि चाहिँ अब हिँड यसरी जाने तिम्रो अब बाबुहरू यस्तो बिरामी भइरहन्छ सन्चो हुँदैन जाम भन्नुहुन्थ्यो अनि फेरि तर मेरो मनले चाहिँ नमान्ने है टिका लाउन नपाउने रे सिन्दुर लाउन नपाउने रे म त नजाने भन्ने जस्तो त्यस्तो कुरा निस्किन्थ्यो मेरो मुखबाट चाहिँ अनि उहाँहरूले सम्झाउनुहुन्थ्यो उहाँहरू जानुभएको त 6-7 वर्ष भइसकेको थियो तर अहिले पनि उहाँहरूको सियोनमै जानुहुन्छ अहिले पनि मलाई कराउनुहुन्छ यतै फर्क्यौँ यतै आऊ भन्नुहुन्छ अनि होइन दिनाजु मलाई यतै ठिक छ म यतै यतै एकदम सन्तुष्ट छु प्रभुले मलाई यति धेरै आशिष दिनुभएको छ किनकि म त्यता गर्ने प्रभु नै हो म यता आउने प्रभु नै हो जस मान्ने तरिका अब एउटा मानिसहरूले बनाएका मात्रै हो किनकि प्रभुको प्रेम प्रभुहरूको त हामी एउटै हो भनेर भनिन्छु मेरो पिछे चाहिँ लाग्छु त्यही भएर भनिन्छ अब त्यतिखेर बाबु अब सन्चोमा पनि हामी गएर सिउमा गयो सिउमा जाँदा नि जस बाबुलाई निको राम्रो त भएको थियो अब तै पनि अब चारवटा निष्ठाचार मानिन्छ सिउमा बसेर अनि यता दिदीहरू लिएर आयो दिदीले लिएर आएर अनि अब यता चर्नु जाने तर सियोनको मान्छेहरू यता पनि रहेछ नि त यो के अरे सूर्यविनय चोक पनि रहेछ नि त कति फोन गरेर मलाई पछ्याउनुहुन्थ्यो आऊ यतै सीता छान्नु यतै आउनुहोस् यतै आउनुहोस् भन्नुहुन्थ्यो तर म त्यता गइनँ अहिले यतै दिदीहरूसँग दिदीले मलाई लिएर जानु भयो अनि धेरै राम्रो भएको जस प्रब्लम पाइसकेपछि जीवनमा परिवर्तन चाहिँ आएको छ
भनेपछि अब प्रभु म त भनेर नहुने रहेछ, साँचो परमेश्वरलाई चाहिँ खोज्नु पर्ने रहेछ, चिन्नु पर्ने रहेछ. अब सिओनमा अब भयो त्यसै गरी अब अहिलेको झन् सच्चाइ भन्ने आएको छ, एकदमै कृपी होइन, त्यसमा टिका लाउनु हुने, सुन्दर लाउनु हुने, सबै गर्नु हुने रे होइन, ती कुराहरू आएको छ होइन. ती कुराहरूले गर्दाखेरि त मान्छेहरू दोधारमा पर्न सक्छ होइन. त्यो भएर त्यस्तो मान्छेहरू चाहिँ के भन्नुहुन्छ तपाईँ? यस्तो अब यस्तो अब हुन त अब बाइबलमा पनि लेखिएको होला सायद है, हामीले अब किनभने अब बाइबलमा पनि अब कति गर कति नगर भनेको अब वचनहरू त लेखेको छ नि त. तर अब साँचो परमेश्वर अब के अरे बाटो सत्य र जीवन त मै हुँ, मद्वारा कोही पनि स्वर्गमा पुग्न सक्दैन भनेर प्रभुले त भन्नुभएको छ. तर त्यो बाटोलाई उनीहरूले पछ्याएको छैन. अब जसरी अब है टिका टालो गरे पनि हुने, सराते गरे पनि हुने, अब के वर्तमान अब जे संसारकै कुरामा परमेश्वरलाई जाँदैका छन् नि तिनीहरू. तर त्यो त ठिक होइन नि त, ठिक होइन पनि. अब कसरी परमेश्वरलाई त्यसो पारे, कसरी चिन्ने? अब हुन त मेरो पनि एकजना अङ्कल हुनुहुन्थ्यो, अनि उहाँ सुत्नु भयो, कति 5 वर्ष जानुभयो. अनि उहाँहरूलाई चाहिँ स्वागत गर्दाखेरि, स्वागत भनौँ न, स्वागत गर्दाखेरि सिन्दुर पनि पुरैकै छोरा मान्छे भए पनि टाउकोभरि सिन्दुर सबै त्यो माला साला लाउने, अनि मेरो सिट भन्ने चाहिँ गराउनुहुन्थ्यो. त्यो सिन्दुर सिन्दुर चाहिँ सबै पखालेर आउनुहोस् मेरो घरभित्र छिर्दाखेरि चाहिँ, किनकि मेरो घर पवित्र छ, यो सिन्दुरहरूको घर होइन. ए तैँले त्यस्तो भनेर हुन्छ? अब परमेश्वरको बाइबलमा पढ तिमीहरू त अन्जान छौ भन्नुहुन्थ्यो कि उहाँले, त्यस्तो भन्नुहुन्थ्यो. अनि त्यही भएर हामीले भन्दा भन्दा उहाँ मान्नु भएन. तर अब उमेर पनि थियो, उमेर पनि 70 वर्ष सक्नुभयो सायद. अनि उहाँ चाहिँ प्रभु सिक्नु भयो, उहाँ चाहिँ सच्चाइ नै जानु, उहाँ के भन्नुहुन्थ्यो उतै हिँड्नु उतै हिँड्नु धेरै राम्रो हुन्छ. अनि तर अब पनि मेरो सँगै भएको छ भन्छ नि, भन्न त त्यो कुरमाध्यमले कसरी भयो त्यो प्रभु जान्नुहुन्छ. किनकि परमेश्वरले त आफ्नो छोराछोरीलाई नि सँगै त दिनु नै हुन्छ, किनकि उहाँहरूले अब एउटा मुखले त प्रभु भनेर त जान्नुभयो, ऊ त्यो मान्नु त भएको छ नि त संसारीको कुरामा सबैमा गए पनि. त्यही भएर त्यही हो अब जे सब यो सच्चाइ कार्यक्रमहरू यो सच्चाइको कुराहरू भन्दा अब यस्तोबाट चाहिँ अब अलग्गै बसेकै राम्रो हो जस्तो लाग्छ.